भाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र अन्य मित्रजनहरू, हामीहरू हेर्दा हेर्दै कमरेड मदन कुमार भण्डारी र कमरेड जीवराज आश्रितलाई हामीले गुमाएको 13 वर्ष पुगिसकेको छ। यो 13 वर्षको अवधिमा 17 वर्ष पुगिसकेको छ। यो 17 वर्षको अवधिमा हाम्रो देशभित्र र देश बाहिर अनेकन महत्वपूर्ण परिवर्तनहरू भइरहेका छन्। हामीहरू नेपाली क्रान्तिलाई अगाडि बढाउने सिलसिलामा निरन्तर हाम्रो यात्रालाई जारी राखेका छौं। हामीहरू नेपाली समाजबाट सामन्तवाद, बल्ल लोकसा पुँजीवाद र साम्राज्यवादलाई उखेलेर फ्याँक्न चाहन्छौं र जनताको बहुदलीय जनवाद स्थापना गर्न चाहन्छौं र साथसाथै त्यस मार्गबाट हामीहरू समाजवाद र साम्यवादको उच्चतम लक्ष्यतर्फ अगाडि बढ्न चाहन्छौं। यसरी अगाडि बढ्ने सिलसिलामा हामीहरूले 61 वटा वर्ष पार गर्न थालेका छौं। यो 61 वर्षको एउटा लामो मार्गमा अगाडि बढ्ने सिलसिलामा कमरेड मदन कुमार भण्डारीले हाम्रो देशको कम्युनिस्ट आन्दोलन, देशभित्र पनि विभिन्न ढंगका संकट र चुनौतीहरूलाई सामना गर्नु परिरहेको अवस्थामा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न ढंगका चुनौतीहरू सामना गर्नु परिरहेको अवस्थामा नेपाली क्रान्तिका सिद्धान्तहरूलाई, कार्यदिशा र विचारहरूलाई अगाडि बढाउने सिलसिलामा उहाँले जनताको बहुदलीय जनवाद जस्तो एउटा मौलिक सिद्धान्तको प्रतिपादन गर्नुभयो, जसले नेपाली क्रान्तिलाई अगाडि बढाउने सिलसिलामा अत्यन्त महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यो सुरुमा एउटा अवधारणाका रूपमा अगाडि आएको थियो। त्यसले बिस्तारै हाम्रो पार्टीको कार्यक्रम अथवा नेपाली क्रान्तिको कार्यक्रमको स्वरूप ग्रहण गर्यो र अहिले हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दा त्यसलाई हाम्रो देशको कम्युनिस्ट आन्दोलनको, नेकपा एमालेको मार्गदर्शक सिद्धान्तका रूपमा समेत त्यसलाई समुन्नत गरेका छौं। त्यसरी जनताको बहुदलीय जनवादले नेपाली क्रान्तिलाई अगाडि बढाउनको निम्ति, नेपाली जनताको स्वाधीनतालाई अगाडि बढाउनको निम्ति, नेपाली समाजमा लोकतन्त्र स्थापना गर्नुको निम्ति र नेपाली समाजलाई क्रमिक रूपले समृद्धितर्फ अगाडि बढाउनको निम्ति ठोस रूपले मार्गदर्शन गर्दै अगाडि बढिरहेको छ। त्यसैको मार्गदर्शनमा हामी अहिले नेकपा एमालेलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाइरहेका छौं। त्यही सिलसिलामा नै हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशन बडो भव्यताका साथ सम्पन्न गरेका छौं। पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले जुन कार्यदिशा, नीति र सिद्धान्त अगाडि सारेको छ कमरेडहरू, त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपालको देशभक्तिपूर्ण आन्दोलनमा सर्वथा महत्वपूर्ण निष्कर्षहरू हुन्। ती निष्कर्षहरूलाई लिएर अहिले हामीहरू पार्टीलाई पुनर्गठन गर्ने, रूपान्तरण गर्ने, सुदृढीकरण गर्ने र समृद्धिकरण गर्ने सिलसिलामा हामीहरू अगाडि बढिरहेका छौं। अहिले राष्ट्रव्यापी रूपमा नेकपा एमाले 8औं राष्ट्रिय महाधिवेशनका कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्दैछ र हामी पार्टीलाई क्रमिक रूपले सुदृढीकरणको दिशातर्फ अगाडि बढाउँदैछौं र साथसाथै नेकपा एमाले आफूलाई सुदृढ गर्नुको साथसाथै अहिले नेपाली समाजमा, नेपाली क्रान्तिका सामु, नेपाली जनताका सामु विभिन्न किसिमका चुनौतीहरू सिर्जना भइरहेका छन्। ती चुनौतीहरू मध्ये एकातिर उग्र वामपन्थी अराजकतावाद सिर्जना भएको छ, जसका विरुद्ध वैचारिक र सैद्धान्तिक संघर्षलाई हामीले हर आयामबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अर्कोतर्फ दक्षिणपन्थी यथास्थितिवाद छ, जसका विरुद्ध पनि हामीले संघर्ष गर्दै नेपाली समाजमा परिवर्तनका जुन आवेगहरू पैदा भएका छन् त्यो परिवर्तनको आवेगलाई अगाडि बढाउनु पर्ने, प्रवाहलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामीहरू अहिले पनि यो दुईटा प्रवृत्तिहरूका विरुद्ध जुझ्दै नेपाली समाजलाई अगाडि बढाउने सिलसिलामा दृढता साथ अगाडि बढिरहेका छौं। हामीलाई थाहा छ भर्खरै मात्र नेपाली जनताको लामो जुन राजतन्त्र विरोधी संघर्ष हो, तानाशाही शासन व्यवस्था विरोधी संघर्ष हो, त्यो संघर्षको सिलसिलामा नेपाली जनताको संघर्षले शान्तिपूर्ण जनक्रान्तिको स्वरूप ग्रहण गर्यो, जसको सिलसिलामा हामीले राजतन्त्रलाई समाप्त गरेका छौं र हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौं। जनताका मौलिक हक अधिकारलाई फेरि हामीले स्थापना गरेका छौं, राजनीतिक हक अधिकारलाई स्थापना गरेका छौं, मुलुकमा संविधान सभाको निर्वाचन गरेका छौं र यो संविधान सभा मार्फत नेपाली जनताको आकांक्षा
60 वर्षभन्दा लामो समयदेखिको आकांक्षालाई मूर्त रूप दिनुको निम्ति हामी नयाँ संविधान निर्माण गर्ने दिशामा अगाडि बढ़िरहेका छौं। तर कमरेडहरू, अहिले खास गरी संविधान सभाको निर्वाचन पछाडिको परिस्थिति निरन्तर जटिल बन्दै गएको छ र अहिले हामी एउटा संकटका सामु छौं। आउने 14 जेठ भित्रमा अर्थात आजभन्दा 11 दिन पछाडि गएर हामीहरू यो संविधान सभा निर्वाचनको अवधि 2 वर्ष पुग्दैछ र यो 14 जेठ भित्रमा हामीले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था पनि विद्यमान छैन। त्यसपछि के हुन्छ भन्ने प्रश्न अहिले अत्यन्त महत्वपूर्ण प्रश्नका रूपमा अथवा एउटा यक्ष प्रश्नका रूपमा हाम्रा सामु उपस्थित छ। यो प्रश्नलाई समाधान गर्नुको निम्ति जसरी हामीले हाम्रा देशका राजनीतिक पार्टीहरूले विशेष गरेर नेपाली सर्वहारा श्रमजीवी जनताको अगुवा दस्ताको रूपमा रहेको नेकपा एमाले विगतमा विभिन्न संकटहरूको समाधान गर्दै जसरी अगाडि बढेर आएको छ र विभिन्न संकटका मोडहरूबाट पनि यो देशलाई सही दिशातर्फ लिएर आउने काम जसरी गर्दै आएको छ, त्यसरी नै अहिले देश एउटा संकटको मोडमा छ। यो संकटको मोडबाट पनि एउटा सही निकासतर्फ अगाडि बढाउने अत्यन्त गुरुतर जिम्मेदारी अहिले नेकपा एमालेको काँधमा छ। यस कुरालाई ध्यानमा राखेर हाम्रो पार्टीको केन्द्रीय कमिटिको तेस्रो बैठकले हाम्रो देशलाई जुन प्रकारले हामीले अगाडि बढाउँदै आयौं, जसरी परिवर्तनकारी शक्तिहरूको बीचमा नै एउटा अन्तर्द्वन्द्व र अन्तर्संघर्ष पैदा हुने स्थिति बन्यो, यसलाई अन्त्य गर्दै राष्ट्रलाई राष्ट्रिय सहमतितर्फ लानुपर्छ भन्ने निर्णय हामीले गरेका थियौं। त्यसलाई कार्यान्वयन गर्दै जाने सिलसिलामा हामीले हिजो मात्रै केन्द्रीय कमिटिको विशेष बैठकलाई सम्पन्न गरेका छौं र त्यो विशेष बैठकले मुलुकलाई राष्ट्रिय सहमतितर्फ लानुको लागि एउटा विशेष प्रस्ताव समेत पारित गरेको छ। यो विशेष प्रस्तावलाई कार्यान्वयन गर्ने सिलसिलामा हामीलाई विश्वास छ हामी अरू राजनीतिक पार्टीहरूको बीचमा पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्नेछौं। त्यो राष्ट्रिय सहमतिको आधारमा मुलुकलाई नयाँ निकास दिँदै अगाडि बढाउनेछौं। यति बेला हामीले संविधान सभालाई बचाउने कि नबचाउने भन्ने प्रश्न उत्पन्न भएको छ। संविधान सभा नेपाली जनताको 60 वर्षको संघर्षको उपज हो र यो संविधान सभाबाट नै नयाँ संविधान निर्माण हुनुपर्छ भन्ने हामी सबैको प्रतिबद्धता छ। नेकपा एमालेको प्रतिबद्धता छ, सिङ्गो देशको प्रतिबद्धता छ। यो प्रतिबद्धतालाई पूरा गर्नको निम्ति हामीले केही दिन भित्रमा नै एउटा सहमतिमा पुगेर यो वर्तमान अन्तरिम संविधानलाई संशोधन गर्दै हामीले संविधान सभाको आयु निश्चित अवधिका लागि बढाउनु पर्ने आवश्यकता छ र त्यो बढाइएको अवधिभित्र हामी शान्ति र संविधानका दुवै महत्वपूर्ण कार्यभारलाई पूरा गर्छौं भन्ने अठोट लिएर हामीले अगाडि जानुपर्ने आवश्यकता छ। त्यस्तो एउटा संगीन घड़ीमा देश आइपुगेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलन यस्तो बेलामा आइपुगेको बेलामा आज हामीहरू कमरेड मदन कुमार भण्डारी र कमरेड जीवराज आश्रितको यो 17औं स्मृति दिवसमा उपस्थित भएका छौं। कमरेडहरू, यो 17औं स्मृति दिवसमा खड़ा भएर हामीले देशलाई अहिले जुन प्रकारको संकटमा उभिरहेको छ, यो संकटबाट कसरी निकास दिने, नेकपा एमाले कसरी एकताबद्ध भएर पहल कदमी लिएर अगाडि बढ्ने र देशलाई एउटा नयाँ निकास दिनको लागि अन्य राजनीतिक शक्तिहरूका बीचमा कसरी सहमति निर्माण गर्ने, यी हाम्रा सामु चुनौती छन्। हामीले सही ढंगले नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्यो भने, नेकपा एमाले अनुशासित भएर अगाडि बढ्यो भने, नेकपा एमाले आफूले पारित गरेका कार्यदिशा नीति र सिद्धान्तहरूको प्रकाशमा दृढतापूर्वक अगाडि बढ्ने संकल्प गर्यो भने र हामीले अन्य राजनीतिक पार्टीहरूसँग पनि सहमति निर्माण गर्दै मुलुकलाई सही निकास दिने कुराहरूमा पहल कदमी लिएर अगाडि बढ्यौं भने मात्रै हामीहरूले वास्तविक रूपमा हाम्रा श्रद्धेय र जननेता कमरेड मदन कुमार भण्डारी र हाम्रा कुशल संगठक जीवराज आश्रित प्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। कमरेडहरू, यिनै कुराहरू राख्दै म आफ्ना यो श्रद्धाञ्जली स्मृति मन्तव्यलाई अहिले फेरि एकपटक कमरेड मदन कुमार भण्डारी र कमरेड जीवराज आश्रितप्रति सिङ्गो पार्टी परिवारको तर्फबाट, केन्द्रीय कमिटिको तर्फबाट, मेरो आफ्नै तर्फबाट पनि र सबै कमरेडहरूको तर्फबाट पनि हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्ना भनाइलाई समाप्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।